दुईटा शब्द हुन्छ के अभिमान र स्वाभिमान स्वाभिमान असाध्यै राम्रो हो तपाईले भने जस्तो 44 सालको गणेशमान सिंहसँग स्वाभिमान थियो तर 46 सालको गणेशमानसँग अभिमान आयो सही शब्द प्रयोग गरिदिनु भयो धन्यवाद किनभने मैले कम्पार्टमेन्टलाइज गर्न सकेको थिएन दुईटा वर्डलाई तपाईले भनिदिनु भयो र अहिले पनि चुनाव अगाडिका जित्नु भन्दा अगाडिका अलिअलि संकेत गरौँ स्वतन्त्र दल र स्वतन्त्र उम्मेदवारहरूमा जुन स्वाभिमान थियो अब बिस्तारै त्यो अभिमानमा परिणत आउने खतरा देखिँदैछ खतरा देखिन्छ खतरा देखिरहेको छ खतरा देखिरहेको छ होइन खतरा त्यस बाहेकहरूमा पनि केहीमा पनि छ होइन सांसदै नभएको स्थितिमा पनि देखिन्छ त्यो होइन त्यसले चाहिँ अलि असलै मैले भन्दै भने त स्वतन्त्र दल र स्वतन्त्र आवरणका पात्र भनेर भने त त्योभन्दा काफी के हुन्छ दुइटै काफी छ लेक्सिकनमा बुझौँ लाक्षणिक अर्थमा बुझौँ त्यही हो कतिपय कुरा अविधा हुन्छन् कतिपय लक्षणा हुन्छन् कतिपय व्यञ्जना हुन्छन् व्यञ्जना हुन्छन् यो कुरा यति बेला हामीले भनेनौँ भने कहिले भन्ने हामीले खालि उत्ताउलो रूपमा चाहिँ फुरौला जस्तो हुन्छ फेरि त्यो उफ्री मात्रै रहने तपाईँका कुरा सुन्छन् पराग गर्छन् जहाँसम्म मलाई लाग्छ मलाई पनि सापेक्षित रूपमा तटस्थ र निरपेक्ष नै मान्छन् फुरौला जस्तो होइन लाटबुङ्गोको कथामा आउँछ नि उफ्रौला भन्ने उफ्रौला जस्तो हुन्छ उहाँहरूलाई के सुझाव छ अगाडि बढ्नुहोस् त्यसका लागि त ढाडस नै छ प्रोत्साहन नै छ तर फुकी फुकी हिँड्नका लागि फुकी फुकी हिँड्नको लागि के भने मान्छेले राजनीति गर्ने भने जनताको लागि राजनीति गर्ने हो होइन जनताको भोट नपाइकन माथि पुग्न सकिँदैन होइन एउटै कुरा के भने भोटरलाई सम्झिनु पऱ्यो भोटरको अनुहार सम्झिनु पऱ्यो 24 घन्टा भोटरको अनुहार सम्झिएन भने त्यो अभिमान नै हुन्छ एउटै मेरो आग्रह के छ भने भोटरको अनुहार आफूले कति बेला 10 वटा औँला जोडेर भोट मागिएको थियो त्यो रात दिन सम्झिनु पऱ्यो क्या आफ्नो ग्राउन्ड बिर्सिनु भएन कुन ग्राउन्डबाट उठिएको हो बनिएको हो बिर्सनु भएन बिर्सनु हुँदैन होइन एउटा यो डिजिटल दुनियाँको असाध्यै डरलाग्दो खतरा चाहिँ यसको राम्रो पक्ष पनि हो र खतरा पनि राम्रो पक्ष त के हो भने मै पनि त्यसको लाभ उठाइरहेको छु क्या किनभने यदि यो डिजिटल दुनियाँ थिएन भने अहिले मैले त्यहाँबाट विश्राम लिए पछाडि यसरी तपाईँको सुव्यवस्थित ढङ्गबाट 1 महिनामै अब चाहिँ म बाँच्न सक्छु स्वतन्त्र छु निर्बन्ध छु होइन अब म जनताको आवाज झन् मुखरित गर्न सक्छु कुनै कर्पोरेट बाध्यता हुँदैन भन्ने अवस्थामा 1 महिनामा म पुगेँ नि त्यो त यसले उपलब्ध गरायो नि तर यसमा मेरो अहम आयो र अरू 1 वर्ष पछाडि मैले पनि त्यो आफै के अरे सबै कुरा मसँग पुगिसरी छ भन्यो भने त त्यो प्रश्न त मलाई पनि आउँछ नि अरूलाई मैले प्रश्न गर्छु भने त त्यो प्रश्न मलाई पनि आउँछ जति तपाईँसँग शक्ति भयो त्यति कम शक्ति प्रयोग गर्नु पर्यो हो कम प्रयोग गर्नु पर्यो म सबैले बुझ्ने धेरै परको कुरा नगरिकन युरोपमा चाहिँ उदाएका र हराएका पार्टीहरूको कुरा नगरिकन छिमेकी नजिकै छिमेकै कुरा गरौँ आसामको प्रफुल्ल महन्तर भीरकुमार फुगनको असम गण परिषदको आज स्थिति के छ हिजो त चिफ मिनिस्टर भयो नि राजीव गान्धी पनि चाहिँ गुवाहाटीसँग गएर भेट्या हो हगे तर आज स्थिति के छ देवराज जसको कङ्ग्रेस युको स्थिति के छ केपी उनिकेसनको कङ्ग्रेस युको स्थिति के छ कहाँ छन् तिनीहरू हगे सडाएको फी जस्तो कार्बोनेटेड पानीको फी जस्तो स्वाट उठेर स्वाट कहाँ पुगे हगे त्यसैले आजको उठान कतिको धेरै हराउन पनि सक्छ यो विचार गर्नुपर्छ होइन यो विचार कतै कतै गरिएको छैन कि जस्तो पनि लाग्छ लामो यात्रामा हिँड्ने हो भने त्यसको तयारी चाहिँ लम्बाइमा मात्रै होइन चौडाइमा पनि हुनु पर्यो चौडाइमा पनि हुनु पर्यो दुइटै आयाममा हुनु पर्यो दुइटै मैले त्यो डिजिटलको भन्दै थिएँ अहिले डिजिटल दुनियाँको चाहिँ एउटा भ्रम र यथार्थ यसलाई अब रचनात्मक लिन सकौँ भने असाध्यै राम्रो तर मेरो स्टाटस यतिले लाइक गर्छन् यतिले सेयर गर्छन् मेरा यति फलोअर छन् भनेर ठानियो भने त्यो काँचको पर्दा र त्यो तासको महल जस्तो हुन पुग्छ क्या त्यो धरातलभन्दा बाहिर हुन्छ धेरैको भएको मलाई थाहा छ है यिनीहरूले मलाई बडा नयाँ पार्टी खोलेर मलाई फुर्ती गर्नुभयो व्यक्तिगत रूपमै उहाँले के भने तपाईँहरू सबैले लिडर मान्नुपर्छ यो शनिबार चाहिँ आरआर कलेजमा 50,000 मेरा चाहिँ फलोअर आउँदैछन् ठुलो भेला हुँदैछ एउटा त त्यो आरआर कलेज भने भिड मण्डपको त्यहाँ 2-3 हजारभन्दा मान्छे अट्दैन होला त्यो चोकसोक कोठासोटा सबै गरेर बाहिर चाहिँ तपाईँको टुरिज्म बोर्डको कर्नरदेखि त्यो लक्ष्मी प्लाजा पद्मदेखिको अगाडि त्यहाँसम्म जम्मा भयो भने 5-7 हजारभन्दा बढी अट्दैनन् अझै 10,000 जति होला 50,000 भनिरहेको छ यो मान्छेले अनि मैले एकजना भाइहरूलाई जानुहोस् उहाँले त्यसो भन्नुभएको छ भने 25 जना पनि मान्छे नै आएनन् रे क्या कि त्यो केले गर्दा अहम बढाइदिया हो भन्दाखेरि त्यही
त्यही भर्चुअल मिडियाले गर्दा बढाइदिया हो होइन, अनि तपाईँको लागि ज्यान दिन तयार छौँ भनेर 10-12 जना मान्छेले भनेको, जुन नेतालाई भनेको थियो, अहिले उहाँले आफ्नै युट्युब खोलेर चलाइरहनु भएको छ, भ्युअरसिप 1500-1200 भन्दै पनि पुग्दैन, पुगेको छैन, सब्सक्राइबर मेरो विचारमा हुँदै होला, मेरो विचारमा 300 जति सब्सक्राइबर होला कि, मैले यस्तो मान्छेहरू देखाएको छु होइन, त्यसैले यो यति ठुलो अहम पालिराख्नु पनि सही होइन। भर्चुअल वर्ल्ड र रियल वर्ल्डको फरक चाहिँ फरक छ नि, फरक छ, बिल्कुल फरक छ। तमसो मा ज्योतिर्गमय।